बुक राख्ने त्यो झोला हेर्लास् नि त्यो सौताको फोटो कहाँ लगेर फाल्दिन्छु त्यो त मलाई मात्रै थाहा छ अनि साँच्चै त्यो झोला किताब कपी कसले किन्दैछ बुढालाई सोधेको त होइन भन्छन् अब मैले एउटा र नखेली भएन के गर्नुदै बसिरहेको छ अनि दिल्लासम्म तरकारी पकाएको छैन केको तरकारी पकाउनु नि सबै काम मैले मात्र गर्नुपर्छ तिम्रो त भाइ भन्नु त छोरोले के गर्दैन खाली मैले मात्र काम गर्नुपर्ने अनि किन रहेको त नि अनि तपाईले त त्यो सौताको छोरालाई मैले कपी कलम झोला केही किन्दैको होइन भन्दै हुनुहुन्थ्यो त थाहा छ तपाईँलाई मलाई माइतबाट टिको लगाएर बाबाआमाले दिएको पैसा चोरेर किनेछ नि त्यसले झन् छोरीले के खाली भनेर दिएको पैसा त्यसको त हात भाँच्ने पर्ने ल अनि त्यत्रो बच्चाले त मलाई चोरे जस्तो त लाग्दैन बिचरा त्यो नाबालकले किन चोरे होला त नि अनि तिमीले त्यो पैसा जस्तो कुरा पनि बच्चाले देख्ने ठाउँमा राख्छन् त अझ पनि तपाईँ मलाई गाली गर्दै हुनुहुन्छ त्यस्तो चोरलाई घरमा पालेर राख्दै हुनुहुन्छ म त अस्ति नै भनि किम्नि घरबाट निकालिदिनु भनेर मैले भनेको केही मान्ने पनि होइन आज त पैसा चोरेछ भोलि केही चोर्ला पर्सि सम्पत्ति नै उडाउला अनि हाम्रो उठीबास लाग्ला अनि हामी कहाँ जाने नि निकालिदिनुहोस् भनेछु निकालिदिनुहोस् भने चाहिँ भनेकै नमान्ने ल ल ठिकै छ तिमी छिटो छिटो गरेर तरकारी बनाऊ म त्यो बच्चाले चोरेको रहेछ कि रहेनछ म त्यो पत्ता लगाउँछु अँ तपाईँले अझै पनि पत्ता लगाउँछु भनेर बस्नुहोस् अरू मलाई केही थाहा छैन त्यसलाई जसरी हुन्छ यो घरबाट निकाल्नुहोस् मैले बारम्बार भनिरहेको छु अन्तिमचोटि भन्दैछु कति साह्रो रिसाएको के तिमी अब यति गरिसकेपछि त कसो ननिकालन् मेरो बुढाले त्यो सौताको छोरालाई अनि म त रानी भएर बसिहाल्छु नि यो सौताको छोरालाई घरबाट निकालेपछि त अनि बल्ल मैले छोराछोरी पाउने मेसो गर्नुपर्छ आमा तपाईँ कहाँ हुनुहुन्छ फोटो भए पनि यसो देखिनु न तपाईँ कता हुनुहुन्छ आमा तपाईँ कता हुनुहुन्छ आमा फोटो भए पनि देखिनु न आमा कता हुनुहुन्छ बाबु के भयो के खोजेको हेर्नु न मैले यहाँ जन्मदिने आमाको फोटो राखेको कता हरायो कता फोटो त होइन मेरो जन्मदिने आमा हराएको अङ्कल बाबु तिमीलाई कतिचोटि भने मैले अब त्यो बिर्सिदेऊ तिम्रो त्यो निष्ठुरी आमालाई भनेर तिम्रो लागि माया गर्नु त म छँदैछु नि अङ्कल छँदैछ नि बाबाको माया मम्मीको माया के हुन्छ म सबै दिइरहेको छु नि किन तिमी पिर गर्छौ तिम्रो खुसीको लागि मेरो खुसीको लागि बाबा उत्ना परदेश गएको बेलामा त्यसरी छोडेर जान्थ्यो तिमी सानै थियो त्यस्तो दुध चुसाउँदै चुसाउँदै गर्दा पनि तिमी रोएको खेलेको हाँसेको पत्तै नपाउने खुसी तिम्रो देख्नै नसक्ने गरेर त त्यसरी छोडेर गएको आमालाई सम्झेर के गर्छौ त बाबु तिम्रो भाग्य नै यस्तै रहेछ पक्कै पनि त्यो फोटो तिम्रो सौतनी आमाले च्यातेर फालिदिएको हुनुपर्छ बरु तिमी यहाँ बस्दै गर तिम्रो त्यो फोटो चाहिँ कता फालेको रहेछ म चाहिँ तल गएर बुझेर आउँछु अङ्कल अङ्कल म रोक्नु सौतनी आमाले नबन्दिनु है फेरि सौतनी आमाले मलाई पिट्छिन् यहाँ लाटा कसले पिट्छ तिमीलाई म हुँदा हुँदै अङ्कल छ नि किन पिर गर्छ तिमी म तिमी म हुँदा हुँदा तिमीलाई कसैले पनि हात लाउँछ एकछिन बस्दै गर त तिमी म तल गएर यस्तो म भेटेर आइहाल्छु है भाउजू के गरेर लानु भएको तरकारी बनाउनु हो तरकारी सरकारी बनाउनु छोड्नुहोस् जानुहोस् घाँस काट्न म बनाउँछु तरकारी मलाई अर्डर दिन तिमी चाहिँ को हो नि कस्तो तिमी चाहिँ को हो नि हो र त्यो बालखाको के गल्ती थियो र त्यो बालखाको जाबो एउटा नौ महिना कुखमा राखेकी आमाको अनुहार याद नभए पनि एउटा त्यो याद झल्काउने उसको तिर्सना मेटाउने एउटा फोटो थियो त्यो फोटो कहाँ फालिदिनु भयो कहाँ राखिदिनु भयो किन यसरी घरिघरि तडपाउनुहुन्छ उसलाई अलिकति माया दया भन्ने केही पनि छैन है तपाईँमा कति सम्झाउनु भयो म तपाईँलाई तिमीलाई के मतलब त्यो सौतेनीको फोटोसँग तिमीलाई यदि देवर बाबु भनेर माया गर्थ्यो भने दुनियाँसित पहिला जान्थेन माया गरेर बस्थ्यो होला त फोटो खै मलाई के थाहा त भाउजू मलाई त्यो तपाईँको सौता र उसको बाबुको त्यो आमाको कुनै पनि माया लागेर होइन त्यो मलाई बाबुको मुहारमा आएको एउटा खुसी थियो नि त्यो पल त्यसको लागि मलाई चिन्ता भएको जब एउटा कहाँ न कहाँबाट एउटा फोटो पाएको थियो हेरेर चित्त बुझाएको थियो उसको मुहारमा के एउटा खुसी आएको थियो त्यो खुसी पनि देख्न सक्नु भएन तपाईँले च्यातेरै फालिदिनु भयो कतै डर फालिदिनु भयो म एउटा सोधेको मात्र त्यसै किन थर्किनुहुन्छ राम्रोसँग सोद्धा त कमसेकम राम्रोसँग जवाब दिने गर्नुहोस् ए तिमीलाई त्यति नै माया लाग्छ भने खोज्दै जाऊ न खिचेर लिएर आऊ अनि तिम्रो छोरो गर्नेलाई ल्याएर देऊ न फोटो मात्रै किन सिङ्गी आमा नै पाउँछ त भाउजू बिन्ती छ यति कुरा त भनेको मानिदिनुहोस् मलाई कुनै त्यो बालकको अगाडि
आमा ल्याउनु पनि छैन र आमा झल्काउनु पनि छैन एउटा भएको उसको मुहारमा ल्याएको एउटा खुशी मात्र देखाउनु हो प्लिज भाउजू जहाँ छ त्यो फोटो ल्याएर दिनुस् र ऊ बिचारा खुशी थियो खुशीका साथ रहन त दिनुस् उसको बालाको बिचारा के गल्ती छ त उसको आमाले छोडेर गएको उसको दोष त होइन नि भाउजू किन यति भन्दा पनि तपाईँ कुरा नबुझे जस्तो गर्नुहुन्छ अलिकति तपाईँभित्र पनि आमा भन्ने शब्दको केही माया ममता भन्ने केही छ नि है तिमी चाहिँ त्यो फोटो फोटो भनेर बस म चाहिँ घाँस काट्नु भए म आउँदा भात र तिउन पकाएर राख्नु सुत्दा पनि के चड्किया हो के झड्किया हो राम्रोसँग सुत्दा त कमसेकम राम्रैसँग जवाफ दिनु नि यो घरकालाई सकिनी भएन आफै पढाउनु पर्ने भयो हो मैले यो कुरा दाइलाई भन्नै पर्छ त्यो बाबुको मुहारमा एउटा खुसी ल्याउनको लागि भए पनि त्यो फोटो मैले जसरी भए पनि भेटाउनै पर्छ दाइलाई कसम खुवाएर भने यो फोटो जसरी भए पनि भेटाउनै छ मलाई कता हिँडेको तिमी अनि के हो त यो कोही पनि होइन बुढा घाँस काट्ने नि कि यो केही होइन हैसा नाम्लो हो ए ल ल हुन्छ त राम्रोसँग जाऊ दाइ एउटा कुरा सुन्नुहोस् त भन भाइ तपाईँलाई म आज एउटा कसम खाएर एउटा कुरा गराउँछु मलाई त्यस्तो अप्ठ्यारो त पर्दैन नि नै नै त्यस्तो अप्ठ्यारो केही पनि पर्दैन भन्न के हो कुरा दाइ त्यो बाबुले आएको त्यो झोला थियो नि त्यसमा कापी किताब झोला पेन्सिल अनि त्यसमा फोटो थियो नि त्यो त हाम्रै भाउजूले पठाएको रहेछ नि अझै पनि हेर्नु त हामी प्रति भाउजूको माया कति रहेछ है छोडेर गएको यत्रो वर्ष हुँदा पनि माया त लाग्दो रहेछ नि जस्तो हाम्रो माया नभए पनि आफ्नो छोराको मायाको लागि भए पनि त भाउजूले त्यतिसम्म त गर्नुभयो नि के सोच्नुहुन्छ दाइ यो कुरामा तपाईँ म त एकदम धेरै खुसी छु नि दाइ ए त्यो डङ्किनीलाई अझै पनि माया लागेछ त्यो झोला त्यसले पो पठाएको रहेछ अझ भएन भन्न तैँले पनि कस्तो माया पो लायो भनेर भन्छस् हिजो बिहान त दुधे बालकलाई कसरी छोडेर गएको थिएँ त्यो बच्चा कसरी काखामा लुलु लुलु गर्दै हुर्काएको मैले अनि तैँले कसरी हुर्काइदिस् तँ बिर्सिस् तैँले पर्दैन त्यो झोला सोला राख्न घर डढाइदे दाइ झोला डढाएर फाल्नुभन्दा पनि हामीले त्यो एकचोटि तपाईँको छोराको खुसीको लागि केही सोच्ने हो कि बिचरा हेर्नु न कति दुःख थियो कति पीडामा हिँड्थ्यो कति सहँदै हिँड्थ्यो त्यो झोला उसको आमाको फोटो पाएपछि हेर्नु न कति खुसी भएर हिँडिरहेको छ त्यसैमाथि पनि त्यो फोटो हरायो भने फेरि चिन्तामा छ दाइ अब बरु के गर्ने हो त्यो फोटो चाहिँ कसरी ल्याउने हो बरु म त त्यो सोच्दैछु तपाईँ भन्नुहुन्छ डराएर फाल्दै भन्नुहुन्छ यस्ता नखरावादी कुराहरू मसँग दुनियाँदारी जान्दो रहेछ त्यसलाई माया भए त उमिलाम कसरी छोडेर जान्तिर अहिले बच्चाले दुःख पाओ के पाओ भनेर अहिले गुनासो गरेर हुन्छ नन हामीले हुर्काएका छौँ नि बरु यसो गर म खानासाना म बनाउँछु जा धाराम गएर गाग्रीमा पानी भरेर ल्याएर आइज तपाईँ मलाई छिटै लिएर आउनु है आमा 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 किन लोर पैसा छैन हेर्नु न आमाको फोटो कहाँ हरायो कहाँ ए त्यो फोटो तेरो आमाले पो पठाएको अझै अझै तेरो आमाको माया लाग्छ हा हिजो मैले कुन दुःखमा छोडेर गएको थिएँ त्यसलाई तँलाई मैले कसरी हुर्काएको तैँले यस्तै गरेर अझै पनि त आमालाई सम्झिन्छ भने गति चाल हुँदैन तँलाई आज त्यो घरबाट म निकालिदिन्छु बाबा गाली नगर्नु न मलाई अरूको लाख भन्दा आमाको लाज सबैभन्दा ठुलो हुन्छ बाबा मलाई गाली नगर्नु न बाबा ए अझै तैँले आमाको माया लाग्छ भन्दैछस् हिजो बिहान म बितेको जाँदा कुन दुःखमा तँलाई छोडेर गएको थिएँ तैँले अलिकति बुझेको छस् त अझै सानो छस् तैँले के बुझेको छस् र अझ आमाको माया लाग्छ भन्दोरहेछ बाबा बाबा गाली नगर्नुहोस् न मेरो जन्मदिन आमाको फोटो मलाई खोजेर ल्याइदिनुहोस् न बाबा गाली नगर्नुहोस् मलाई बिन्ती छ गाली नगर्नुहोस् मलाई बाबा चुप राख त अहिले त्यो आमाको कुरा ठुल्ठुलो गर्छस् मसँग तँलाई हिजो बिहान तेरो आमालाई कुन दुःखमा छोडेर गएको आज तेरो आमासँग फोटो हेर्छु भन्लास् भोलि न भेट्लास् तँलाई मैले कुन दुःख पालेर हो र यो ठाउँमा ल्याएको छु भोलि न तैँले ठुलो भएर तेरो आमासँग जान्छस् तँलाई मैले दुःख गरेर पालेर हुर्काएको के फाइदा भयो तँलाई अरू मलाई केही पनि थाहा छैन आजको दिनबाट तँ यो घरमा एक सेकेन्ड पनि एक मिनट पनि त बसिन बस जा सहरमा गएर हुन्छ बजारमा गएर जहाँ हुन्छ जे गरेर हुन्छ एउटा काम खोजेर होटेलमा गएर काम लाग्छ रोक्ला मैले आज एक सेकेन्ड पनि राख्दैन मैले तँलाई अगर हुन्छस् होला फुल्ला है
हेर्लास त्यो सौता भनौदीको फोटो पक्कै पनि त्यो दियोर भनौदोले किन्देको झोला आउनु पर्छ अब त बोकेर जालास नि स्कुल ठिक्क पर्यो खुच्चुङ पर्यो हैन त्यो झोला पुर्याइदिने बहिनी पनि एक हप्ता भइसक्यो झोला पुर्याइदिए भन्दा आकै छैन त आज पनि खबर गर्न आइनन् भने त म आफै गएर भए पनि भेट्नु पर्ला यदि त्यो झोला बहिनीले पुर्याइदिया छ भने त ओहो मेरो छोरा त त्यो झोला बोकेर स्कुल गइरा होला कति खुसी भयो होला है कापी कलम झोला अनि लुगा पाउँदा के गर्नु म पापी भएर म बिग्रेर त हो नि अहिलेसम्म आफ्नो आमालाई राम्रोसँग चिन्न पनि पाएको छैन ओहो भन्दा भन्दै बहिनी नि आइपुग्यो ल त्यहाँ बसौँ त छोरालाई त्यो झोला दियौ त पुऱ्याइदिएँ अनि के भन्यो त छोराले के भन्नु नि तपाईँले धेरै सम्झिँदै रहेछ तपाईँलाई धेरै याद गर्दो रहेछ अनि सौतेनी आमाले माया गर्दैन भनेर भन्दै थियो हिजो आज बाबुले पनि माया गर्दैन भनेर भन्दै थिए सौतनी आमालाई धेरै कुट्छ अरे खालि स्कुल पठाउँदैन अरे खालि घरको काम गर भनेर भन्छ अरे काम मात्रै लाउँछ अरे अनि म घर फर्किँदाखेरि त अझ मेरो कठालोमा समाएर रोइरहेको थियो मलाई पनि मेरो जन्मदिने आमा भएको ठाउँमा लैजानुहोस् भनेर भनिरहेको थियो अनि मैले तिम्रो आमा छिट्टै तिमीलाई भेट्न आउँदैछ कि तिमीलाई लिन आउँदै आउनुहुन्छ भनेर फकाइ फकाइ त्यो घरमा पठाइदिएँ त्यो घरकाले कसैले त थाहा पाएनन् नि त्यो झोला मैले पठाइदिएँ भनेर नाइ कसैले पनि थाहा पाएनन् मैले बाबुलाई कसैले केही नभन्नु कसैले थाहा नदिनु एकजना बाटामा भेटिनु भएको थियो त्यो दिदी मनकारी हुनुहुन्थ्यो राम्रो हुनुहुन्थ्यो भनेर भन्नु भनेर भनेको थिएँ म पनि कति पापी रहेछु है त्यो दुधे बालकलाई छोडेर आएँ अहिले त्यो सजाय मेरो छोराले भोग्दैछ कति हेला गरे होला नै मेरो अनुहार पनि देख्न पाएको छैन आज त मैले पठाएको झोला कलम कापी लिएर स्कुल गएर होला है बहिनी गएको होला नि त्यति धेरै माया गर्दो रहेछ आफ्नो जन्मदिने आमालाई अब आफ्नो जन्मदिने आमाले पठाएको सामानहरू कसलाई मन पर्दैन र कति धेरै खुसी भएको होला हुन्छ बहिनी तिमीलाई धेरै धेरै धन्यवाद है मेरो छोरासम्म त्यो सामान पुर्याइदिएकोमा फेरि फेरि पनि कहिले त्यो सामानहरू पुर्याउनु पऱ्यो भने पुर्याइदिए ल मेरो छोरासम्म हस् हुन्छ दिदी तपाईँले म यही कुरा सुनाउन आएको थिएँ अब म जान्छु ल कुन कुरामा हात लाएर बसिस सर को मर्यो म मरेको छु मैले घरमा अलसिन लाउनलाई चाहिँ कुन कुरामा हात लाएर बसेँ कि मलाई घरबाट निस्केर जा भनेको अहिले पनि घरबाट निस्केर गएको छैन नानी दिदी किन रुनु भएको म त भर्खर तपाईँको घरबाट आएको थिएँ तपाईँ त खुसी हुनुहुन्थ्यो नि के भएर भर्खरै के हुनु बहिनी मेरै भाग्य फुटेको मेरो कर्म फुटेको के हेर्नु त्यत्रो छोरालाई छोडेर यो जडिया पोइसँग पहिला आएर अहिले दुःख पाएँ मैले त्यो जडियाले मलाई घरबाट निकालिदियो लाउनु मलाई केही उपाय देखाइदियो कहाँ जाने अब म के गर्ने होला मेरो त जीवन बर्बाद भयो बहिनी के भन्नु त दिदी अब पहिला नि तपाईँले कर्म बिगारिहाल्नु भयो अनि तपाईँको छोरा त ठुलो भइसकेको छ दिदी एकचोटि तपाईँको छोरालाई भेट्न जानु अनि तपाईँको छोरालाई सल्लाह लिनु होइन अनि यदि मानेछ भने तपाईँ छोरालाई लिएर सहर जानु भाडा माझेर भए पनि छोरालाई पढाउनु लेखाउनु हुर्काउनु बढाउनु
पछि त्यही छोराले तपाईलाई हेर्न सक्छ यति गर्नुस् दिदी तपाईको लागि विकल्प ए मात्रै हो दिदी अरु त केही पनि छैन नानी अब म त्यहाँ फर्केर जाँदा छोराले मान्ला र त्यो समाजले मलाई छिछिर दुदुरबाय केही गर्दैन होला मैले पहिले काम बिगाडिसकेको छु दिदी एकचोटी तपाई मेरो माइतामा जानु अनि कुनै पनि कुराहरू कति पनि नडाटेर सबै मेरो आमाले भन्दिनु अनि मेरो आमाले गएर तपाईको छोराले सम्झै बुझै गरेर भन्दिन्छ कतै तपाईले भेट्न पाइहाल्छ कि कुनै ठाउँमा अनि नानी छोराको एउटा मोबाइलले फोटो भए नि खिचेर ल्याए भए हुन्थ्यो नि ल्याएनौ नाइ दिदी मेरो त होसै भएन जता बित्तिकै तिम्रो आमाले पठाएको भनेर झोला दिएले त्यो सम्झेर बाबु त रोयो नि झम्टेर रुन थालिहाल्यो मैले त केही भन्नै सकेन एउटा फोटो खिचेर ल्याए भए पनि त्यही फोटो हेरेर भए पनि मैले प्राण त्याग्थे नि दिदी यो प्राण त्याग्ने कुरा नगर्नुस् तपाईले पहिले धेरै ठुलो पाप गर्नु भएको छ त्यही पापको भोगै अहिले तपाई भोग्दै हुनुहुन्छ यो मर्ने कुरा नगर्नु दिदी हुन्छ नानी तिमी बाहेक यो संसारमा मेरो आफन्त भन्ने कोही रहेनछ मलाई कहिले नबिर्स है कहिले कहीँ माइतीतिर आयो भने म त्यतै कतै भयो भने मलाई भेट ल जस तिमीले यत्रो ठुलो सहयोग गरे यो गुण म कहिले बिर्सिने छैन मेरो अब अरू केही विकल्प छैन म छोरालाई भेटेर के हुन्छ म त्यही गर्छु अब है त राम्रोसँग बसे है नानी ओहो बुढी मलाई घाँस काटेर आयो आए त गरे सबै काम मैले गर्नु पर्छ अनि घाँस काटेर आयो रे ल फेरि किन एक्कासी रिसाएको तिमी नरिसाएर के गर्नु त अब नरिसाऊ के रिया मैले तिम्रो सपना पुरा गरिदिइसकेको छु के सपना पुरा गर्नुभएको छ तपाईँले अहिलेसम्म मेरो सपना पुरा गर्दै मैले छोरालाई निकालिदिइसके साँच्ची निकालिदिनु भयो त्यसलाई घरबाट निकालिदिनु भयो बुढो आज त म एकदम खुसी छु त्यही त भन रिया साँच्चीकै निकालिदिएको नि कता कता तिमीले भनेको कुरो पनि मलाई ठिक लाग्यो त्यही भएर निकालिदिएको अनि बुढो त्यो कहाँ गयो त अब कहाँ जानु नि अब त यहाँ बसेर ठिक छैन जा कतै गएर काम गर भनेर काम गर्न पठाइदिएको छु त्यसलाई त गयो निस्केर घरबाट अनि काम गर्न गएको मान्छे त बेलुका फर्केर आइहाल्छ नि तपाईँ मसँग झुट बोल्या हो ए तेरिका अब त कहिले पनि नफर्किने तरिकाले गएको छ के त्यो आउँदैन भनेपछि आउँदैन आउँदैन मैले त्यसलाई नआउने तरिकाले पठाइदिएको छु अनि बुढो एउटा कुरा सुन्नुहोस् त अब त हामीले आफ्नै सन्तान जन्माउनु पर्छ त्यो सौताको छोरो भनेको त सौताकै छोरो हुन्छ के सानो छन्जरी हामीले पाल्ने हुर्काउने खुवाउने बढाउने ठुलो भएस त कहाँ हामीलाई हेर्छ र त्यही भएर अब आफ्नै सन्तान पाउनुपर्छ मैले तिमीलाई पहिल्यै भनेको त हो नि बिहे गरेको यत्रो वर्ष भयो एउटा सन्तान चाहिन्छ भनेर भनेकै त हो नि तर आज बुढीले बल्ल एउटा कुरा सही गर्यो के त्यो सौताको छोरालाई त घरबाट निकालिदिनु भयो अनि त्यो देउर भनौँदोलाई नि घरबाट निकाल्नु पर्दैन त्यसलाई कति दिनसम्म हामीले पालेर राख्न सक्छौँ के त्यसलाई पनि खुर्क घरबाट निकालिदिनुहोस् अनि बल्लमा खुसी हुन्छु ए रिया ती पिर नगर के त्यसको बारेमा सोच्दै गरौँला जामिन अहिले होइन कहाँ गएछ आज यो बाबु देखि त पनि देखिन्न कहाँ खेल्न पो गएछ सधैँ त टाइममै आइपुग्छ अहिले त आउँदा पनि आएको छैन स्कुल पनि गएको छैन कान्छ किन बाहिर बसिरहेछ यतै आउनुभयो अनि बाबु कहाँ गएछ त आज यति बेलासम्म घर आएको छैन आज त स्कुल पनि नगएको दिन कहाँ गएछ देख्नु भएन कति बाटोतिर अबदेखि त्यो भाइको माया बाँडिदिएको कान्छ मैले त्यसलाई आज घरबाट निकालिसकेँ दाइ के भन्दै हुनुहुन्छ तपाईँ यो घरबाट निकाल्ने अरे के हुनु नि त्यसलाई मैले पालेर तालेर हुर्काएर ठुलो बनायो भने त्यो भोलि होइन आफ्नो आमा खोज्दै जान्छ त्यसलाई अझै पनि त्यो छोडेको आमाको माया लाग्दो रहेछ यदि यो कुरा साँचो भने तपाईँ कति पापी हुनुहुन्छ है तपाईँमा अलिकति माया दया भन्ने लागेन त्यत्रो बिचरा नाबालकले कहाँ जाला के खाला कहाँ सुत्ला अलिकति पनि तपाईँलाई केही माया दया भन्ने लागेर आएन अब त यस्तो पाराले हो भने त तपाईँ गुन्यो चोली लाएर हिँड्नुहोस् त्यही भाउजूको गुन्यो चोली मुनि छिर्नुहोस् बुझ्नुभयो तपाईँले अलिकति भोलि बिहान भन्नुहुन्छ नि तपाईँ कहाँ जाला के गर्ला अनि पछि त्यही आमालाई खोज्छ भने त्यो आमालाई नखोज्नको लागि त माया पनि त्यही अनुसारको दिनु सक्नु पऱ्यो नि तपाईँले पनि भाउजूले दिनु सक्नु पऱ्यो जति बेला पनि सौताको छोरो भनेको छ नामै सौताको छोरो भनेर राखिदिनु भएको छ यो सब भाउजू तपाईँले गर्दा भएको होइन अब त खुसी हुनुहुन्छ होला नि बाबुलाई निकालिदिएर म जहाँ पुगेर भयो नि मेरो बाबुलाई खोजेर लिएर आउँछु देख्यौ त तिम्रो भाइ कस्तो छ जबसम्म तिम्रो भाइलाई घरबाट निकाल्दैनौ नि तबसम्म यो घरमा मुरी काट्दै शान्ति हुँदैन खालि भाइ भाइ भनेर बस्छ भयो भयो
धेरै कुरा गफ नसाडा हिन भित्र हैन खाना साना बनाएर खानु पर्छ समीर कहाँ गएछ बाबु बोल न कति छौ तिमी समीर समीर होइन यो बगिरहेको झोला त मैले छोरालाई पठाएको झोला होइन र भने ए होइन नि मैले छोरालाई पठाइदिएको झोला यही रहेछ यही ब्याग हो मेरो छोरा समीरलाई दिदेऊ है जसरी भयो नि पुर्याइदेऊ है त्यहाँसम्म अनि छोराले सोध्यो भने के भन्ने नि चाँडै तिम्रो आमा तिमीलाई भेट्न आउँदैछ भन्दै है अनि यो ब्यागमा मेरो फोटो छ बिचरा के गरोस् आमालाई त अब त चिन्दैन होला त्यही फोटो हेरेर भए नि चित्त बुझाउँछ दिदेऊ है ओहो छोराले त माया मारेछ त्यही भएर छोराले यो झोला खोलामा फालिदिए रहेछ म त छोरालाई भेट्न हिँडेको मान्छे अब छोराले नै माया मारिसकेपछि मैले कसरी भेट्नु साँच्ची म पापीले यो दुधे बालकलाई छोडेर आएदेखि त्यही पापको सजाय भोग्दैछु अब मैले चाहेर पनि छोरालाई भेट्न सक्दिनँ छोराले त मेरो माया मारिसकेछ अब यो पाप मैले यो जुनीमा कसै गरी पनि कटाउन सक्दिनँ यो पाप कटाउनको लागि मैले अर्को जुनी लिनै पर्छ त्यसका लागि अब म मर्नै पर्छ बाबाले घरबाट निकालिदिनु भयो आन्टी ल बाबाले पनि घरबाट निकालिदिन्छन् त आफ्नै बाबाले पनि कुन्नी सोध्नु यहाँको पछि लागेर बाबा पनि के भयो घरबाट निकालिदिनु भयो मलाई यसरी घरबाट निकालिदिनु भयो भनेर रुँदै हिँड्नु त होइन नि बाबु कि मेरो घर जान्छौ जान्न म आन्टी नजाने भए तिम्रो बाबासँग गएर मैले कुरा मिलाइदिउँ तपाईँले पनि मलाई लिएर जानुभयो त गाउँको मान्छेले सबैले लिएर गयो भन्छन् आन्टी त्यही भएर म जान्न आन्टी जानु त जाऊ बाबु तर धेरै टाढा नजाऊ यति सानो छौ हुन पनि हो बिचरा के गर्नु फेरि गएर सम्झाइदिउँ भने पनि गाउँभरिका मान्छे बटुल ल्याए भनेर उसैलाई मार्ने हुन् कि भन्ने डर के भएको होला नि त कमसेकम आमा पनि सौतेनी भए त बाउले त बुझ्नुपर्छ नि उसकै रगत हो कस्तो बाउले पनि नबुझेको होला बिचरा त्यो बच्चा कहाँ जाने होला त हे भगवान् अब मलाई मर्नुभन्दा अर्को कुनै विकल्प छैन त्यो बहिनीले भने जस्तै म छोरालाई भेट्न भनेर हिँडेको थिएँ छोराले नै माया मारेर यसरी झोला खोलामा फालेपछि मैले के गर्नु अब मर्नुभन्दा अर्को कुनै विकल्प छैन अब आफ्नो घरमा फर्केर जाउँ भने पनि त्यो जडिया बुढाले मलाई राख्नेवाला छैन रात दिन त्यसको टचअप सहेर बस्नुभन्दा त बरु सजिलै मर्छु म हे भगवान् अर्को जुनी पाएछु भने मलाई त्यो दुधे बालक मेरै काखमा राखिदिनु है भगवान् बहिनी के गर्यो तिमीले नरुक्नुहोस् दिदी मलाई मलाई बाँच्नु छैन अब यो संसारमा मलाई मर्न दिनुहोस् तिमीले के गल्ती गरेछ र यस्तो झुन्नेर मर्न पर्ने यस्तो मान्छेको जिन्दगी 84 जुनी भोजेर बल्ल बल्ल मनुखेको जुनी पाउने हो रे त्यही पनि यस्तो गर्ने हो र यस्तो गर्ने होइन नि आफ्नो बल्ल बल्ल पाएको जिन्दगी त कसरी आफ्नो सङ्घर्ष आफूले गरेर बिताउनु पर्छ नि त यस्तो बुद्धि गरेर हुन्छ यस्तो बुद्धि नगर तिमीले ल भन तिमीलाई के पिर पऱ्यो त्यस्तो मर्नै पर्ने मलाई भन म नि एउटा दिदी सम्झेर भन त मलाई दिदी यो जुनीमा मैले धेरै पाप गरेको छु त्यही पाप कटाउन लागि भए पनि मैले नमरी भएको छैन यस्तो मर्नै पर्ने चाहिँ त्यति ठुलो पाप के गर्यो र बहिनी मान्छेले पाप कटाउन लागि झुन्नेर मर्नै पर्छ र
कति धर्म गर्न जान्छ कति के गर्न जान्छ तिमलाई चाहिँ झुन्नेर मरेर पाप कति हुन्छ भने दिमागमा कसरी आयो नहुने कुरा भयो दिदी मेरो कुरा थाहा पाउनु भयो नि तपाईले नि थुक्नु हुन्छ त्यो भन्दा तपाई जानुस् बरु मलाई मर्न दिनुस् मलाई मेरै हालतमा छाड्दिनुस् दिदी बहिनी मर्नु नै सबैभन्दा ठुलो कुरा हैन मरेर मात्र पाप कति हुन्छ भन्ने कुरा छैन नि त अनि तिमी यस्तो बेलामा लाम लाम खाम खाम भन्ने बेलामा आत्महत्या गरेपछि तिम्रो आत्माले पनि शान्ति पाउँदैन अनि कालले मरे मान्छे पो गति पर्छ रे त यस्तो आत्महत्या गरे त गति पर्दैन रे त अगति पर्छ रे त्यस्तो पाप गर्न हुँदैन नि त बहिनी किन यस्तो बुद्धि गरेको तिमीले भन मलाई न डाँटिकन के भएको थियो पहिला पहिला मलाई धेरै माया गर्ने मेरो श्रीमान हुनुहुन्थ्यो मेरो खुसीको लागि र त्यो सानो दुधे बालकको लागि उसको भविष्यको लागि भनेर बुढा विदेश जानुभएको थियो त्यो बेला म फोनमा धेरै मान्छेहरूसँग कुरा गर्थेँ त्यो कुरा गर्दा गर्दै एउटासँग माया पिरती बस्यो म त्यो दुधे बालक त्यो सानो कागको दुधे बालकलाई छोडेर सारा संसार त्यागेर म उसैसँग गएँ तर जोसँग म यति धेरै विश्वास गरेर गएको थिएँ नि उसैले आज मलाई धोका दियो अहिले दिनदिनै जाँड खाने रक्सी खाने कुट्ने पिट्ने घरबाट निकाले मलाई त्यही छोराको लागि भयो नि जान्छु त्यो छोराको मुख हेरेर बाँच्छु भनेर छोरालाई भेट्न गएको थिएँ छोरोले पनि मैले दिएको झोला कापी किताब सबै खोलामा बगाइदिएछ अब भन्नु त दिदी म कसको मुख हेरेर बाँच्नु मेरो को छ र सहारा कसको लागि बाँच्नु मैले मर्नुभन्दा अर्को विकल्प मलाई केही पनि छैन दिदी तिमीले बुद्धि त पहिल्यै बिगारिसकेका रहेछौ तर केही छैन आइमीको बुद्धि घुचुका हुन्छ भन्छ तिमी पनि त्यस्तै बुद्धि भ्रष्ट भएछ के गरी आखिर आइमीको कर्म त जतिवटा घरमा फेरे पनि भाग्य फेरिँदैन ढोका फेरिने मात्रै हो बुद्धि बिगार्नु हुन्थेन जे गर्नु यो मोबाइलले गरेको छ अहिले ठिकै छ केही छैन दुधी बालकलाई छोडेर हिँडेको कति वर्ष भयो 5 वर्ष भइसक्यो दिदी ओहो 5 वर्षसम्म त बिर्सिसक्यो होला तिमीलाई तैपनि म कोसिस गर्छु नि मेरो घर हिँड म तिम्रो दुधी बालकलाई भेटाउने कोसिस गर्छु सकेसम्म भेटाइदिन्छु म तिमीलाई मर्न त दिन्न म एउटा म पनि मानवको नाताले मैले यस्तो आत्महत्या गर्न लागेको बहिनीलाई कसरी छोडेर हिँडौँ यो आँखाले देखी देखी मर्न दिन हुन्न म लिएर जाने हो तिमीलाई ल हिँड जाऊँ म भेटाइदिन्छु तिम्रो दुधे बालकलाई बरु दिदी मैले तपाईँको घरमा गएर पनि केही गलत काम गऱ्यो भने मबाट केही गल्ती भयो भने के गर्ने मेरो भाग्य बिग्रिया छ मलाई भगवान्ले नै साथ दिएका छैनन् त्योभन्दा त मलाई मर्नु नै ठिक छ मलाई मर्न दिनुहोस् दिदी प्लिज दिदी मलाई मर्न दिनुहोस् यदि मेरो घरमा बस्न मन लागेन भने पछि गएर कुनै आश्रम राम्रो खोजेर उता राखिदिउँला दिदी तपाईँले मलाई बचाएर ठुलो धर्म गर्नुभएको छ तर बाँचेर नि के गर्नु म आफैले दिनदिनै पाप भोगिरह जस्तो अनुभव गर्छु ठिकै छ नि दिदी आजलाई तपाईँको घरमा बस्छु तर भोलिदेखि म आफ्नो व्यवस्था गर्छु म तपाईँको घरमा बस्दा तपाईँलाई नै अप्ठ्यारो पऱ्यो भने समाजले तपाईँलाई केही भन्यो भने तपाईँलाई गाह्रो अप्ठ्यारो पर्ने मैले के गर्ने दिदी त्यस्तो गाह्रो पिरो केही अप्ठ्यारो पर्दैन मलाई हिँड जाऊँ तिमी केही टेन्सन नगरिकन हिँड मसित गएर बसन अब रात रहे अब रसमलाई भन्छ आज त आजको दिन जोगाउन पायो भने त भोलि त अर्कै विकल्प आउँछ नि ल हिँड जाऊँ दिदी आज तपाईँ भगवान् बनेर आउनु भएको छ मेरो लागि यसरी सधैँ भगवान्ले साथ दियो भने जिउने आशा पलाछ मलाई बहिनी अब नरौ रोएर केही हुने होला छैन ल हिँड जाऊँ दिदी कोही बच्चा तपाईँले यता माथि रुदी गएको देख्नु भएको थियो अँ बाबु एउटा बच्चा रुँदै गएको थियो घरबाट बाबाले धपाइदिए निकालिदिए भनेर रुँदै रुँदै गएको छ बिचरा त्यो बच्चा बरु झट्टै जानुहोस् तपाईँको हो भने धेरै टाढा गएको होइन ठिकै छ म पछि कुरा गर्छु है दिदी बुढा सौताको छोरालाई त यो घरबाट निकालिदिनु भयो म त एकदम खुसी छु सुन्नु न तपाईँको भाइलाई पनि यो घरबाट निकाल्नु भयो भने नि आउँदै गरेको दसैँ त एकदम खुसीले बित्छ हाम्रो उहाँ माइतमा पनि ज्वाइँ आएनन् भनेर बाबामाले धेरै गुनासो गर्नुभएको छ यसपालिको दसैँमा त ससुराली जानुपर्छ बोके काटेर खानुपर्छ बुढा ठिकै छ नि त अब वर्ष दिनको चाडपर्व विजया दशमी आएको छ अब ससुराल नगएको पनि धेरै वर्ष भयो
ठिकै छ अब यो वर्ष जामन त रमाइलो गरौँला अनि एउटा कुरा त भाइलाई निकाल्ने कुरामा चाहिँ अब दसैँभन्दा यता त अलिक गाह्रै पर्ला अब दसैँ कटिसकेपछि तिहार परिसम्मलाई केही उपाय सुपाय लगाउँला लाग्छ विदेशै पठाइदिउँला नि त हेर्नु बुढा चाहे विदेश पठाउनुहोस् चाहे यो घरबाट निकाल्नुहोस् मलाई त्यो थाहा छैन तर मैले त्यो देवर भनाउँदोला नि यो घरमा एक मिनट पनि देख्नु भएन देख्नु भएन है कस्तो गरिरहेको थियो समीर बाबु समीर समीर कहाँ हिँडेको बाबु तिमी यति बेला मलाई बाबाले घरबाट निकालिदिनु अनि बाबाले निकालिदियो भनेमा घर छोडेर हिँडिहाल्नु पर्छ त बौला अनि म थिएन तेरो लागि अनि कमसेकम म आउँदाखेरि कुरेको भए पनि हुन्थ्यो नै अङ्कल म त्यो घरमा फेरि जानु चाहन्न बरु तपाईँ पनि त्यो घरमा नजानुहोस् फेरि तपाईँ पनि असुरक्षित हुन चाहन्छु त्यो घरको अधिकार तँलाई पनि छ र मलाई पनि छ बुझिस् अनि पछि त्यो जाबो सौतनी आमालाई निकालिदियो भन्नेमा घर छोडेर हिँड्ने होइन आफ्नो अधिकारको लागि लड्ने हुने घर कति नामर्दा कायर भएर घर छोडेर हिँडिस् त्यत्तिकै त्यो मर्दा देखाएर त्यो घरमा डटेर छाती फिटेर लड्न सकेनस् कमसेकम म आउँदाखेरि कुरेर बस्न सक्दैनस् हिँड अब त्यो घरमा गएर तेरो अधिकारको लागि कसरी कुरा गर्नुपर्छ र को असुरक्षित छ को सुरक्षित छ त्यो आफै घरमै गएर बुझौँला है बुढा आज धेरै खुसी लागेको छ गाउँतिर कतै खोसी काट्यो होला एक किलो मासु लिएर आउँ त आज मजाले बुढाबुढीले मासु बनाएर खानु अब छोरालाई अंश काटेर दिनु पर्यो मलाई पनि अंश काटेर दिनु पर्यो यदि यो कुरा आमा बाबु भए आमा बाबुसँगै गर्थ्यो होला आमा बाबु मुनिको बाउ भनेको तपाईँ हो अब तपाईँले नै निर्णय गर्नुहोस् अति र अत्याचार भनेको धेरै सीमा नागिसक्यो दाइ अब यहाँभन्दा धेरै सहन सक्दिनँ म बाल शोषण होइन तपाईँले बाल शोषणमाथि पनि अझै त्योभन्दा माथि धेरै दुर्व्यवहार गरिसक्नुभयो यो बालकलाई अलिकति माया दया भन्ने तपाईँहरूप्रति नै छैन के तपाईँहरू त बनेको सुनचा दिदी बनेको एउटा पुत्ला जस्तै हुनु भइसकेछ खालि धन सम्पत्तिको पछाडि खालिको बुढीको पछाडि केही भोलिको लागि सोच्नु भन्ने केही कुरा छैन है तपाईँले हुन त यस्ता सुनचा दिदी बनेका पुत्लाहरूलाई कति सम्झाउनु यार बुढा देख्नुभयो त भाइको पारा फेरि फर्काएर लिएर आएछ उला पनि ल्याएछ आफू पनि आएछ अब त यो घरबाट मै निस्केर जान्छु हजुर अब घरबाट को निस्किने को ननिस्किने भन्ने कुरा पछि छलफल गरौँला तपाईँ पनि निस्किनु पर्दैन हामी पनि निस्किनु पर्दैन अब कुरा कहाँदेखि कहाँसम्म पुगेर के गर्नुपर्छ भन्ने कुरा मैले राम्रोसँग सोचिसकेको छु यो कुरा तपाईँले पनि बुझ्नुहोस् दाइ हुन त तपाईँले यति बुझ्नुहुन्थ्यो भने त बाबुलालसँग यस्तो अत्याचार गर्नुहुने पनि थिएन एउटा भाउजूको धोतीको खोर ओडेर बसेको पुत्ला जस्तै भइसक्नु भएछ तपाईँ त जे उसले दोहोऱ्यायो त्यही बाटोमा हिँड्ने हुन त तपाईँलाई सम्झाउनुको कुनै फाइदा अर्थ देखिनँ दाइ मैले अब जे गर्छु म आफै नै गर्छु अङ्कल अङ्कल भयो छोडिदिनु म यहाँ बस्ने कुनै अधिकार पनि छैन मेरो अधिकारले यहाँ बस्ने पार मम्मी बाबालाई दुःख हुन्छ भने म छोडेर जान्छु यो घर बाबु तिमी घर छोडेर जाने कुरा नगर तिम्रो लागि म छु तिम्रो लागि कानुनसम्म पुगेर लड्नु पऱ्यो भने म लड्छु